पहिलाको क्लासमा हामीले के कुरा गरेछौँ त नर्भस सिस्टमको इन्ट्रोडक्सन। नर्भस सिस्टम भनेको हो के, कसरी काम गर्छ हैन र, अनि रिसेप्टरबाट इफेक्टरसम्म कसरी काम गर्छ त्यो कुरा हामी पढ्यौँ। त्यसपछि हामी नर्भस सिस्टमलाई के गरेको थियो, क्लासिफाई केमा त सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम है। त्यसपछि हामीले के कुरा गरेको थियौँ त, हाम्रो नर्भस सिस्टम भनेको अब कुन जर्म लेयरबाट आएको हुन्छ, कसरी बन्छ नर्भस सिस्टम, एउटा सिम्पल इक्टोडर्मबाट हाम्रो नर्भस सिस्टम कसरी बनेको थियो त्यो कुरा हामी पढिसक्यौँ। त्यसपछि हामीले के बेसिक कन्सेप्टहरू पढेको थियौँ। अनि ग्याङ्ग्लिया के हो, न्युक्लियाई के हो, कर्टेक्स के हो, त्यसरी नै नर्भ के हो हैन, एट्र्याक्ट के हो, एसोसिएसन फाइबर के हो, कमिसनल फाइबर के हो, त्यो कुरा हामी गरिसकेका छौँ। त्यसपछि हामीले के कुरा गर्यौँ त, ग्रे म्याटर भनेको के हो, व्हाइट म्याटर भनेको के हो, सल्कस गाइरस फिसर हामी के भन्छौँ त्यसलाई, त्यो बेसिक कन्सेप्टहरू, त्यो वर्ड्सहरू हामी जानेथ्यौँ। त्यसपछि हाम्रो सेकेन्ड क्लासमा हामीले के कुरा गरेको थियौँ त, अब टेलेन्सिफेलन सेन्ट्रल नर्भस सिस्टमको पार्ट्सहरू अब पढेको थियौँ हामीले सेकेन्ड क्लासमा। त टेलेन्सिफेलनमा हामी के पढेको थियौँ त, सर्फेस स्मुथ हुँदैन, त्यसमा के हुन्छ सल्कस गाइरस हुन्छ, एउटा के हुन्छ बिचमा सेन्ट्रल फिसर छ हैन, के छ लङ्गिट्युडनल फिसर है त, लङ्गिट्युडनल फिसर त्यसलाई हामी भन्छौँ, त्यो फिसर थियो। अनि के थियो हाम्रो कर्पस क्यालोजम तल हुन्छ, दुईवटा हेमिस्फियर भइहाल्यो हैन। त्यसपछि तलतिर के थियो हाम्रो भ्यासल ग्याङ्ग्लिया अथवा भ्यासल न्युक्लियाईहरू थियो हैन। त्यसको काम के छ त, प्रोग्रामिङ अफ द मोटर एक्टिभिटी, इनिसिएसन एन्ड टर्मिनेसन, त्यो कुरा मेन जान्नुपर्ने। अनि तिनीहरूको के कुरा गरेको थियौँ, 4-5वटा नाम थियो, 4वटा नाम थियो त्यहाँ है त। त्यसपछि हामीले लोब के को आधारमा त, स्कलको बोनको क्रोसपोन्डिङ एरियाको आधारमा हामीले डिभाइड गरेको थियौँ। अनि फङ्सन के हो त, एउटा के हो मोटर फङ्सन भइहाल्यो, एउटा सेन्सरी फङ्सन, मोटर फ्रन्टल लोब थियो, अरू सेन्सरी लोब थियो। अनि तिनीहरूको फङ्सन हामी डिटेलमा पढिसकेका छौँ है। अनि त्यसपछि हाम्रो टेलेन्सिफेलन सक्यो। अनि डायन्सिफेलनमा आएको थियो हामी। डायन्सिफेलन भनेको इपिथ्यालामस, थ्यालामस र हाइपोथ्यालामस, त्यसको स्ट्रक्चर खासै तिमीहरूलाई जान्नु पर्दैन, अनि खालि नाम जान्नु पर्यो, अनि त्यसको फङ्सन जान्नै पर्यो तिमीहरूलाई। अब इपिथ्यालामसको मेन काम के हो त, त्यहाँ के हुन्छ त, पाइनियल ग्ल्यान्ड हुन्छ। पाइनियल ग्ल्यान्ड होइन, डार्कमा बडी सेक्रेसन गर्छ, मेलाटोनिन सेक्रेट गर्छ, अनि त्यसले के गर्छ त, स्लिप साइकललाई, सर्केडियन रिदमलाई, इन्टरनल बायोलोजिकल क्लक जस्तो काम गर्छ त्यो है त, त्यो कुरा भइहाल्यो। अब त्यसपछि हामीले के कुरा गरेको थियौँ त, थ्यालामसको कुरा। थ्यालामस भनेको के हो त, रिले सेन्टर। रिले किन भनेको सबै इन्फर्मेसन त्यहाँ हुँदै जान्छ कि, त्यहाँ पहिला पुग्छ त्यसपछि मात्र माथि जाने काम गर्छ। रिले हुन्छ, गेट किपर जस्तो छ है त, त्यो गेट किपर भइहाल्यो। अनि एउटा सबै सेन्सेसन जान्छ, तर कुन सेन्सेसन जाँदैन त्यहाँ त, स्मेल त्यहाँ जाँदैन है त, स्मेल बाइपास गरिदिन्छ थ्यालामसले, एउटा एक्सेप्सन मात्र छ, त्यो जान्नै पर्यो, याद गर्नु पर्यो तिमीहरूले है त। त्यसपछि अब हेर हामीले के पढ्यो त, हाइपोथ्यालामसको फङ्सन कसरी याद गरेको थियो, सिटको स्क्वायर कसरी बुझाइसकेको छु मैले। त्यसपछि हामीले के गरेको थियो, एउटा क्वेसन सोधेको थियो तिमीहरूलाई, के त, एन्टेरियर हाइपोथ्यालेमिक न्युक्लियसले हिट गर्छ कि रेगुलेट कि कोल्ड गर्छ, हिट हैन, एउटा पनि याद गर्दा हुन्छ। अनि 4वटाको अझै लेखाइदिएको थियो मैले। त्यसपछि हामी के छ त, पोस्टेरियर पिट्युटरीलाई किन न्युरो हाइपोफाइसिस भन्छ, किनकि न्युरो नर्भस सिस्टमबाट एराइज भन्छ, अनि हाइपोथ्यालामसको पार्ट भएर के भइहाल्यो त्यो न्युरो हाइपोफाइसिस। अनि पोस्टेरियर पिट्युटरी हैन र, पोस्टेरियर पिट्युटरीले दिन्छ त्यो हैन। त्यसपछि पोस्टेरियर पिट्युटरीले के सिक्रेट गर्छ त, पीबाट प्रेसिन, भ्यासोप्रेसिन, ओबाट अक्सिटोसिन, त्यहाँ कुरा सक्यो। अब त्यसपछि हामी केमा आएको थियो त, हामी केमा आएको थियो, हाम्रो के भ्याल्यु, टेलेन्सिफेलन सक्यो, डायन्सिफेलन सक्यो। त्यसपछि मेसेन्सिफेलनमा खासै बढी जान्नु पर्दैन, त्यसमा के छ त, पछाडिबाट ब्रेनको पछाडिबाट हेर्दाखेरि 4वटा स्वेलिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ त, कर्पोरा क्वाड्रिजेमिना। सुपेरियर 2वटाले सुपेरियर कोलिकुलाई, इन्फेरियर 2वटाले इन्फेरियर कोलिकुलाई है त। तिनीहरूको फङ्सन पनि हामी जानिसकेको छौँ। अगाडितिरबाट हैन, मिड ब्रेनलाई हेर्दाखेरि क्रस सेरिब्राइ जस्तो छ, त्यसले के गर्छ, कनेक्ट गर्ने काम गर्छ तलमाथि है त। त्यसपछि हाम्रो मेसेन्सिफेलन त्यतिकै, अरू केही जान्नु पर्दैन मेसेन्सिफेलनमा। त्यसपछि हामीले के पढेको थियौँ त, हामी मेसेन्सिफेलन पछि के हुन्छ त, हाम्रो मेटेन्सिफेलनले के दिन्छ त, पन्स दिन्छ र सेरिबेलम। पन्समा हामी के पढेको थियो, दुईवटा सेन्टर छ इम्पोर्टेन्ट हैन। त्यस पन्सको मिनिङ के भ्याल्यो, ब्रिज जस्तो। अनि त्यसमा के छ, दुईवटा सेन्टर, फङ्सन के भ्याल्यो त्यसको, रेस्पिरेटरी रेटलाई कन्ट्रोल गर्ने है त। अब त्यसपछि हामीले के पढ्थ्यौँ, सेरिबेलमको मेन फङ्सन के हो त, कोअर्डिनेसन, याद गर्नु पर्यो, कोअर्डिनेसन। अनि तिनीहरूको पार्ट्स पढ्दाखेरि एउटा लेफ्ट छ, एउटा राइट छ, सेरिबेलम हैन। अनि त्यसमा कनेक्टिङ स्ट्रक्चर के छ त, भर्मिक्स छ। अनि यो सेरिबेलमलाई काटेर हेर्दाखेरि त्यसमा के हुन्छ भन्नाले, एउटा के हुन्छ, ट्री जस्तो एपियरेन्स, लिफहरू जस्तो एपियरेन्स हो, त्यसलाई हामी के भन्छौँ त, अर्बोरभिटाई हैन, अर्बोरभिटाई हैन। त्यसलाई के भन्छ, ट्री अफ अ लाइफ पनि भन्छौँ हामीले है त। अब त्यसपछि हामीले के गर्यो त, हाम्रो सेरिबेलम सक्यो, के त, सेरिबेलम सक्यो। सेरिबेलमको अनि जोइनिङ स्ट्रक्चर 3वटा हुन्छ, सुपेरियर, मिडल र इन्फेरियर पेडन्कल। हाम्रो सेरिबेलम यसरी सकिन्छ। त्यसपछि हामीले के कुरा गरेको थियौँ, त्यसपछि मेडुला हैन र, मेडुलामा अब मेडुलाको स्ट्रक्चर जान्नु पर्दैन, त्यसमा के हुन्छ त, पिरामिड ओलिभ हुन्छ है।
अनि त्यो जान्नु पर्दैन, हामीले मेन फङ्सन जानु पऱ्यो। मेडुला अब्लाङ्गाटाको फङ्सन के हो त, के सेन्टरहरू छ, इम्पोर्टेन्ट सेन्टरहरू, रेस्पिरेटरी सेन्टर, भ्यासोमोटर सेन्टर होइन, कार्डियाक सेन्टर, अरू सेन्टरहरू पनि छ। तर यो दुईवटा सेन्टर याद गर्नु पऱ्यो, रेस्पिरेटरी सेन्टर, कार्डियाक सेन्टर, त्यही छ हाम्रो है त। हाम्रो मेडुला अब्लाङ्गाटाको फङ्सन हामी पढ्यौँ। त्यसपछि अब हामी के पढ्नेछौँ, अब बाँकी के रह्यो त हाम्रो स्पाइनल कर्ड, सेन्ट्रल नर्भस सिस्टममा स्पाइनल कर्ड, त्यो अहिले कुरा गर्छौँ है। अब होइन पढ्नु भनेको इम्पोर्टेन्ट होइन क्या, त्यो पढेर सकाउनु भनेको रिभिजन इज द मोस्ट इम्पोर्टेन्ट क्या। रिभिजन त्यसैले म तिमीहरूलाई गराएको, जति रिभिजन गर्छौ र मैले 2 घन्टामा पढाएको त्यो कुराहरू, तर रिभिजन गर्दाखेरि त्यो 5 मिनटमा 10 मिनटमा सकिन्छ के। तिमीहरू पढ्छौ भने 2 घन्टाको पढ्छौ भने 2 घन्टाको भिडियो त्यो पढिहाल्छौ भने फेरि रिभाइज गर्दाखेरि त्यो 5 मिनटमा सजिलै सक्छ है। अब हामी के पढौँ, त्यो स्पाइनल कर्ड है। अब स्पाइनल कर्डको कुरा गरौँ हामी, यो सबै पढिसकेछौँ हामीले अरू क्लासमा। अब हेर ल, आज हाम्रो के मेन के छ त, स्पाइनल कर्ड। स्पाइनल कर्डको होइन स्पाइनल कर्ड, ल स्पाइनल कर्डको म अहिले फिगर म एउटा के बनाउँछु त, फिगर बनाउँछु है। फिगर बनाएँ मैले यहाँ के त, सेन्ट्रल नर्भस सिस्टमको के त, सेन्ट्रल नर्भस सिस्टमको फिगर बनाएँ। के पार्ट छ सबै तिमीहरूलाई सबैलाई थाहा छ है होइन र, सबै यो पार्ट्सहरूको नाम सबलाई तिमीहरूलाई थाहा छ, कुन कुन पार्ट हो यो। हेर हाम्रो यो के भइहाल्यो, माथिको पार्ट, यो माथिको पार्ट छ नि, यो भनेको के हो, ब्रेन। अनि यो तलको पार्ट के भइहाल्यो, स्पाइनल कर्ड। हामीलाई योमा फोकस गर्नु छ, के त स्पाइनल कर्डमा फोकस गर्नु छ। हाम्रो ब्रेन के को भित्र छ त, हाम्रो ब्रेन के को भित्र छ, हाम्रो ब्रेन के को भित्र छ, स्कलको भित्र छ कि छैन, स्कलको भित्र यसरी हुन्छ, के हुन्छ, स्कल भित्र हुन्छ हाम्रो है त, के हुन्छ, स्कल भित्र यसरी क्रेनियल क्याभिटी भित्र हाम्रो छ। अनि यो स्पाइनल कोड के बाट बाहिर निस्किन्छ, एउटा प्वाल जस्तो हुन्छ स्कलमा, त्यसलाई हामी के भन्छौँ त, यो प्वाललाई हामी के भन्छौँ, यो प्वाललाई हामी के भन्छौँ, फोरामेन, फोरामेन भन्छौँ। कुन फोरामेन त, फोरामेन म्याग्नम है त, फोरामेन म्याग्नम है त। फोरामेन म्याग्नमबाट के हुन्छ त, स्पाइनल कोड बाहिर निस्किन्छ। स्टार्टिङ पोइन्ट के भइहाल्यो त, फोरामेन म्याग्नम है त। ल एउटा कन्सेप्ट दिन्छु तिमीहरूलाई, हेर के छ भन्नाले, अब हाम्रो नर्भस सिस्टम छ नि, नर्भस सिस्टमको डेभलपमेन्ट, ग्रोथ एन्ड डेभलपमेन्ट के हुन्छ त, चाइल्डतिर नै फुल्ली ग्रो भइहाल्छ के होइन। तर हाम्रो अरू सिस्टमहरू छ, अरू सिस्टमहरू के हुन्छ भन्नाले पछिसम्म डेभलप गरेको हुन्छ। भर्टिब्रा, यो स्केलेटलहरू होइन, हामी एडल्ट हुँदाखेरि होइन 22-20 वर्षको हुँदा पनि यो ग्रो गरिरहेको हुन्छ कि हुँदैन, त्यो ग्रो गरिरहेको हुन्छ। तर हाम्रो नर्भस सिस्टम भनेको चाइल्डमै सानैमा के हुन्छ, एडल्ट साइजको भइहाल्छ होइन। यो हेर मानौँ के छ त, यो हाम्रो स्पाइनल कोड, स्पाइनल कोड के हो, यो पुरै फुल्ली ग्रो भइसकेछ चाइल्डमा। तर हाम्रो यो भर्टिब्राहरू, यो के छ त, हाम्रो भर्टिब्रा, यो बोनहरूको भर्टिब्रा भइहाल्यो। यो भर्टिब्राहरू के थियो, पहिला सानो थियो, तर अब यो के हुन्छ, ठुलो हुन थाल्छ। यो ठुलो हुँदाखेरि के भयो, तल जान्छ कि जाँदैन, यो भर्टिब्राहरू पहिला सुरु माथि नै थियो। यसरी फेरि म बुझाउँछु तिमीहरूलाई। र स्पाइनल कोड लेन्थ मानौँ के छ त, यत्रो छ हाम्रो, यत्रो स्पाइनल कोड छ। सानोमा हुँदाखेरि भर्टिब्रा पनि के थियो त, यत्रै थियो। तर हाम्रो के छ त, स्पाइनल कोड त सानोमा फुल्ली डेभलपमेन्ट भइसकेछ, स्पाइनल कोड सेन्ट्रल नर्भस सिस्टम फुल्ली ग्रोथ भइसकेछ। तर अब भर्टिब्रा के हुन थाल्यो, बढ्न थाल्छ। त्यसको भर्टिब्राको लेन्थ बढ्छ कि बढ्दैन, त्यसैले हाम्रो स्पाइनल कोड के हुन्छ त, भर्टिब्राभित्र माथि नै रहिहाल्छ। अनि भर्टिब्राहरू के हुन्छ, ठुलो भएर त्यो तलसम्म भर्टिब्रा हुन्छ है त। त्यही कुरा म भनेको यहाँ है त। हेर भर्टिब्राहरू यो मान्नु के छ त, सर्भाइकल भर्टिब्रा, लम्बर भर्टिब्रा, त्यसरी। अब के हुन्छ त, हाम्रो स्पाइनल कर्ड होइन कुन भर्टिब्रामा गएर इन्ड हुन्छ त, L1 भर्टिब्रा, के त L1 भर्टिब्रामा गएर त्यो के हुन्छ त, इन्डिङ पोइन्ट, त्यसको के हो त, इन्डिङ पोइन्ट हो होइन। भर्टिब्रा हेर कतिवटा छ त, सर्भाइकल छ, थोरासिक छ, लम्बार छ, लम्बारको पनि 5वटा हुन्छ। त्यसपछि स्याक्रल छ, त कक्सिजियल छ होइन। यसरी भर्टिब्राहरू छ। भर्टिब्राहरू यत्रो भइहाल्यो, तर स्पाइनल कोड के भइहाल्यो, माथि नै रहिहाल्यो है त, माथि नै रहिहाल्यो। किनकि यो पहिला नै ग्रोथ भइसकेको, यसको डेभलपमेन्ट रुकिसक्यो। तर हाम्रो स्पाइनल कोड तर हाम्रो के छ भइहाल्यो, हाम्रो यो भर्टिब्राको ग्रोथ भइरहेको हुन्छ पछिसम्म है त। अनि त्यसैले यो के हुन्छ त, स्पाइनल कोड माथि नै रहिहाल्छ, अनि भर्टिब्रा तलसम्म आउँछ। अनि तलतिर के हुन्छ, यसरी अर्को भर्टिब्रा L2 हुन्छ, L3 भर्टिब्रा, L4, L5 होइन। त्यसपछि स्याक्रल भर्टिब्राहरू हुन्छ यसरी है त। त्यसपछि लास्टमा के हुन्छ, हाम्रो कक्सिजियल भर्टिब्रा, के हुन्छ त, कक्सिजियल भर्टिब्रा है त, कक्सिजियल भर्टिब्रा। हेर हाम्रो भर्टिब्राको अहिले मैले जस्ट के पढाएको त, हाम्रो स्पाइनल कोड कहाँदेखि कहाँसम्म हुन्छ, भर्टिब्रल कोलममा कहाँदेखि कहाँसम्म हुन्छ, लोकेसन मात्र पढाएको, के त लोकेसन
लोकेसन। लोकेसन भनेको के भइहाल्यो, फोरामेन म्याग्नमदेखि लिएर फोरामेन म्याग्नमदेखि लिएर कहाँसम्म, L1 भर्टिब्रासम्म हैन त। L1 भर्टिब्रासम्म, L1 सम्म मात्र किन हुन्छ त्यो कुरा मैले बुझाइसकेको छु। किनकि हाम्रो चाइल्डमा हुँदाखेरि फुल्ली डेभलपमेन्ट स्पाइनल कोर्ड भइसकेको छ, अब ग्रो गर्दैन त्यसले। तर हाम्रो चाइल्डभन्दा पनि हामी ठुलो हुन थाल्छौँ नि एडल्ट, अनि हाम्रो के हुन्छ भर्टिब्राहरूको लेन्थहरू बढ्दै जान्छ होइन। त्यसपछि यो के हुन्छ भन्नाले भर्टिब्राहरू तल जान्छ। हाम्रो यो ब्रेन त माथिको त यो ग्रेनुल क्याभिटीमा अड्किसकेको छ नि, त्यो त तल आउन सक्दैन नि, यहाँ अड्किएछ। अनि यहाँ के छ त झुन्डिरहेछ हाम्रो स्पाइनल कोर्ड, यो झुन्डिरहेछ स्पाइनल कोर्ड। अनि भर्टिब्राहरू यहाँ थियो होइन, पहिला सानो सानो भर्टिब्रा थियो, अब के हुन्छ त्यो ठुलो ठुलो हुन थाल्यो भने भर्टिब्राहरूको लेन्थ कति हुन्छ, तलतिरसम्म हुन्छ। तर स्पाइनल कोर्ड के हुन्छ, माथि नै हुन्छ। अनि पोजिसन स्पाइनल कोर्डको के भइहाल्यो, फोरामेन म्याग्नमदेखि लिएर कहाँसम्म भइहाल्यो, L1 सम्म है त। कुरा क्लियर छ ल। हेर अब के छ भन्नाले यो तलको पार्ट स्पाइनल कोर्डको यो तलको पार्ट छ नि, यो तलको पार्ट कस्तो छ त, कोन जस्तो छ। यो के हो, कोन जस्तो छ। त्यस कोनको एपियरेन्स छ, त्यसैले हामी यसलाई के भन्छौँ त, कोनस मेडुल्यारिस। के भन्छौँ हामी यसलाई, कोनस मेडुल्यारिस है त। यसलाई के भन्यौँ हामी, कोनस मेडुल्यारिस। किन त कोन जस्तो छ एपियरेन्स। अनि के हुन्छ भन्नाले यहाँ हेर, यो कोनबाट होइन यसरी एउटा फिलामेन्ट जस्तो, एउटा फाइबर जस्तो यसरी तलसम्म यहाँ कोक्सिजियल बोनसम्म एट्याच भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ त, फाइलम टर्मिनेल। के त, फाइलम टर्मिनेल के त, फाइलम टर्मिनेल है त। यो फाइलम जस्तो फिलामेन्ट जस्तो छ क्या, फाइलम टर्मिनेल। त्यसपछि एउटा हेर अब के छ त, स्पाइनल कोर्डबाट त नर्भहरू एराइज हुन्छ कि हुँदैन, स्पाइनल नर्भहरू। अनि स्पाइनल नर्भहरू हेर अब के छ भने स्पाइनल कोर्डबाट यसरी स्पाइनल नर्भहरू एराइज हुन्छ, अनि यो भर्टिब्राबाट यसरी पास भइरहेको हुन्छ होइन। अनि यो भर्टिब्राहरूबाट पनि स्पाइनल नर्भहरू पास हुन्छ। अनि कसरी आउँछ त यो भर्टिब्रामा, यसरी तलबाट आउँछ कि आउँदैन, यसरी आउँछ कि यहाँबाट यसरी आउँछ, यो दुईटै साइडमा यसरी तल आएर यसरी पास भइरहेको हुन्छ है त। तल आएर यसरी भर्टिब्राबाट पास भइरहेछ। अनि यहाँ हेर, यहाँ के त, हेयर जस्तो टेल जस्तो एपियरेन्स होइन, घोडाको पुच्छर जस्तो एपियरेन्स भइरहेछ कि छैन, छ है त। के त, हेयरी एपियरेन्स, यहाँ टेल जस्तो एपियरेन्स छ। यो हेयरी एपियरेन्स केले बनाएको छ त, नर्भहरूले, कुन स्पाइनल नर्भहरूले बनाएको छ। त्यसलाई हामी के भन्छौँ त, कौडा इक्युना। हामीले स्पाइनल कोर्डको जस्ट पार्टहरूको कुरा गरेको। लोकेसन कहाँदेखि छ त, फोरामेन म्याग्नमदेखि लिएर L1 भर्टिब्रासम्म तलको पार्ट कोनस मेडुलारिस प्लेट, कोनबाट एउटा फिलामेन्ट जस्तो हुन्छ जो कोक्सिजियल बोनसम्म एट्याच हुन्छ। त्यसले के गर्छ त, स्पाइनल कोर्डलाई पोजिसनमा राख्ने काम गर्छ है त। त्यो भइहाल्यो फाइलम टर्मिनाली भइहाल्यो। अनि यो नर्भहरू तल पनि भर्टिब्राबाट निस्किन्छ। त्यो नर्भहरूले गर्दाखेरि के बनाउँछ त, टप अफ द हेयर जस्तो बनाउँछ। त्यसलाई हामी के भन्छौँ त, कौडा इक्युना है त। यति कुरा भइहाल्यो। अब स्पाइनल कोर्डको अब कुरा हामी पढिसक्यौँ। अब के पढ्छौँ त, स्पाइनल कोर्डलाई यसरी काटेर हेरेर काटौँ हामी। यसरी के गर्छौँ त, ट्रान्सेक्ट गऱ्यौँ, यसरी काटौँ। यो स्पाइनल कोर्ड यो यसरी छ भने यसलाई काटेर अनि यो माथिबाट हामी हेरौँ कस्तो छ स्पाइनल कोर्डको यो भित्र यहाँ के हुन्छ त, त्यो कुरा पढ्छौँ हामी है त। यहाँ फिगरमा यो काटेर अलरेडी म फिगरमा यहाँ हेर देख, हेर यो स्पाइनल कोर्डलाई काटेछ। अनि यो भित्र कस्तो छ हेर, कस्तो छ भन्नाले भित्रमा यो बटरफ्लाई सेपमा यसरी व्हाइट म्याटर ग्रे म्याटर छ कि छैन, भित्रमा के छ त, बटरफ्लाई सेपमा एच सेपमा लगभग होइन, बटरफ्लाई सेपमा के छ, ग्रे म्याटर छ। यो के छ, हाम्रो ग्रे म्याटर छ। अनि बाहिरतिर के छ त, व्हाइट म्याटरहरू हुन्छ है त, व्हाइट म्याटर हुन्छ। ठिक छ ल। अब हामी के पढौँ त, यही कुरा म अहिले आफ्नो फिगर अहिले बनाएर तिमीहरूलाई थोरै बुझाउँछु है त ल। फिगर बनाएँ मैले यहाँ, फिगर बनाएँ है त। यो भइहाल्यो हाम्रो के बनाइरहेछु म, थाहा छ तिमीहरूलाई, स्पाइनल कोर्डलाई काटेर हेर्दाखेरि हामी कस्तो हुन्छ त्यो कुरा हेरेको छौँ हामी। यो दुईटै साइड के हुन्छ, सिमेट्रिकल हुन्छ है ल। हेर हाम्रो भित्रको के छ त, ग्रे म्याटर। भित्र के छ त, हाम्रो ग्रे म्याटर कस्तो छ त, हाम्रो ग्रे म्याटर छ भित्र। के छ त, एच सेप अर द बटरफ्लाई सेपमा छ होइन र, एच सेप र अथवा बटरफ्लाई सेपमा हुन्छ। अनि बिचमा हाम्रो के हुन्छ त, सेन्ट्रल केनाल भनेको के हो थाहा छ तिमीहरूलाई,
हामीले न्युरल ट्युबमा पढ्दाखेरि न्युरल हाम्रो सेन्ट्रल नर्भस सिस्टम बनिरहेको थियो नि, त्यो सेन्ट्रल नर्भस सिस्टम बन्दाखेरि हाम्रो के थियो त ट्युब पहिला थियो कि थिएन, ट्युब। अनि यो तलको पोर्सनले के बनाउँछ त स्पाइनल कोड। अनि यो ट्युबभित्र हेर यो स्पेस छ कि छैन, यही स्पेस अहिलेसम्म पनि हुन्छ कि एडल्टमा पनि हुन्छ त्यो स्पेस। त्यो स्पेसलाई अहिले स्पाइनल कोडमा हामी के भन्छौँ त सेन्ट्रल केनाल। के भन्छौँ त सेन्ट्रल केनाल है त। ल हेर अब हाम्रो के भइहाल्यो यो सेन्ट्रल केनाल। हेर यो के छ हाम्रो सेन्ट्रल केनाल भइहाल्यो यो है त। यसलाई हामी के भन्छौँ त सल्कस। कुन सल्कस त यो पोस्टेरियर साइडमा छ, डोर्सल साइडमा छ त यो के भइहाल्यो डोर्सल सल्कस है त। डोर्सल मेडियन बिचमा छ क्या, डोर्सल सल्कस। यो भनेको हाम्रो के भइहाल्यो भेन्ट्रल फिसर, अलिक ठुलो छ क्या यो भेन्ट्रल फिसर है त। भेन्ट्रल यो फिसर भइहाल्यो। यो सानो छ, सानो खाल्डो छ, यो अलिक ठुलो खाल्डो जस्तो हुन्छ, अलिक भित्रसम्म गएको हुन्छ। ल अब हेर हामी स्पाइनल कोडलाई हेर्दाखेरि यो भित्र के छ, यो भित्र हाम्रो ग्रे म्याटरहरू छ, के त सेल बडीहरूको कलेक्सन छ। यो के छ त सेल बडीहरूको कलेक्सन हुन्छ, यहाँ टन्नै के हुन्छ त सेल बडीहरूको कलेक्सन। यो पुरा छ के हुन्छ त हाम्रो ग्रे म्याटर। के हो त यो ग्रे म्याटर। ग्रे म्याटर भनेको के हो त यहाँ सेल बडीहरू छ होइन र सेल बडी। र यो भनेको के भइहाल्यो हाम्रो ग्रे म्याटर। यो बाहिरतिर के छ यसको यतातिर यो बाहिरतिर हाम्रो के भइहाल्यो यो बाहिरहरूमा व्हाइट म्याटर है त, यो व्हाइट म्याटर। अब हेर हाम्रो मैले के बनाउँछु त डर्सल रुट र भेन्ट्रल रुट अब बनाउन गइरहेछु, के त डर्सल रुट र भेन्ट्रल रुट है। कलर ल यो कलर लिएँ मैले, यो फिगर जस्ट फिगर बनाइरहेछु है, अरू केही होइन है त। ल हेर अब म यही फिगरबाट तिमीहरूलाई म अब सब यति फिगर चाहिन्छ, यो दुइटै साइडमा हुन्छ यस्तो होइन, यो साइडमा पनि हुन्छ, एक साइडको मात्र फिगर बनाएको मैले। अब हेर अब हाम्रो के छ त हाम्रो ल यहाँ के छ हाम्रो एउटा सेन्सरी नर्भ यसरी आउँछ, सेन्सरी नर्भ यसरी आइरहेछ, कतातिर जान्छ यो भेन्ट्रल साइडबाट जान्छ कि डर्सल साइडबाट जान्छ, डर्सल साइडबाट जान्छ। के छ डर्सल साइडबाट यसरी आउँछ होइन, यहाँ यसको सेल बडी हुन्छ यसरी। अनि सेल बडीहरूको कलेक्सनले त्यहाँ के बनाउँछ त ग्याङ्ग्लिया बनाउँछ। त कुन ग्याङ्ग्लिया त्यसलाई हामी भन्छौँ त डोर्सल रुट ग्याङ्ग्लिया है त। यसरी यहाँ गएर इन्डिङ भयो मानौँ है त, यहाँ इन्डिङ हुन्छ है। अब हेर अब के छ भन्नाले मोटर अब फाइबर आउनु पर्यो। अब के त मोटर फाइबर आउनु पर्यो। अब मोटर फाइबरको डाइरेक्सन कतातिर हुन्छ त यहाँबाट यसरी स्टार्टिङ हुन्छ अनि यहाँ यो भेन्ट्रल रुटबाट यसरी मोटर फाइबर आउँछ है त। मोटर फाइबर आउने डाइरेक्सन के भयो यतातिर, जाने इन्फर्मेसन लगाउने डाइरेक्सन के भइहाल्यो यतातिर है त। यतातिर इन्फर्मेसन लगिरहेछ, यहाँबाट यहाँ यो इन्फर्मेसन लग्यो। अनि यो हेर अब यो हामी के छ त हाम्रो यो यति पार्टलाई हामी के भन्छौँ त डर्सल रुट। यो पार्टलाई माथिको यो डर्सल रुट हो। यो हाम्रो यो के हो त भेन्ट्रल रुट हो कि स्पाइनल कोडमा जरा जस्तो छ, यो जरा जस्तो गाडिएछ, त्यसैले यो के भइहाल्यो डर्सल रुट र भेन्ट्रल रुट। यो हाम्रो नाम लेखिदिउँ यहाँ, यो भनेको के भइहाल्यो हाम्रो डर्सल रुट यो भनेको हाम्रो के भइहाल्यो भेन्ट्रल रुट है त, भेन्ट्रल रुट। यो भनेको हाम्रो के हो त यो पार्ट, यति पार्ट हाम्रो के हो यो पार्ट हाम्रो के हो यो पार्ट स्पाइनल कोड, के स्पाइनल नर्भ हो, के त स्पाइनल नर्भ है त। यसैलाई हामी के भन्छौँ त स्पाइनल नर्भ। हेर डर्सल रुटबाट जहिले पनि के छ त सेन्सरी फाइबरहरू गइरहेछ, एफरेन्ट फाइबर गइरहेछ, त्यसैले यो के भइहाल्यो हाम्रो सेन्सरी। यो के भइहाल्यो हाम्रो सेन्सरी हुन्छ, यो सेन्सरी हुन्छ है त। डोर्सल रुट के हुन्छ सेन्सरी नेचर हुन्छ। त्यसरी नै यो भेन्ट्रल रुट जहिले पनि के छ त मोटर फाइबर यहाँबाट निस्किन्छ, के त मोटर। यो के भइहाल्यो हाम्रो मोटर हुन्छ यो टाइप्स। अनि स्पाइनल नर्भ हेर स्पाइनल नर्भ जहिले पनि अलवेज के हुन्छ त मिक्स्ड हुन्छ। किनकि सेन्सरी पनि गइरहेछ अनि के त मोटर पनि यहाँबाट आइरहेछ, जाने पनि काम गरिरहेछ आउने पनि काम गरिरहेछ, कहाँबाट त स्पाइनल नर्भबाट। त्यसैले यो के भइहाल्यो हाम्रो अलवेज यो के भइहाल्यो मिक्स्ड। र स्पाइनल नर्भ मिक्स्ड हुन्छ, डर्सल रुट के हुन्छ सेन्सरी हुन्छ, भेन्ट्रल रुट के हुन्छ त मोटर हुन्छ। अनि यो हाम्रो के भइहाल्यो डोर्सल रुट ग्याङ्ग्लिया। यो हाम्रो के भइहाल्यो डोर्सल रुट ग्याङ्ग्लिया होइन र, डोर्सल रुट ग्याङ्ग्लिया
के त डर्सल रुट ग्याङ्ग्लिया है त। यही पार्ट्सहरू छ कि हाम्रो। हेर नर्भस यसरी काट्दाखेरि स्पाइनल कोर्ड बिचमा हाम्रो के छ त, बिचमा सेन्ट्रल केनाल छ अनि बिचतिर के छ त बटरफ्लाई सेपमा ग्रे म्याटर हुन्छ, बाहिरतिर के हुन्छ त व्हाइट म्याटर हुन्छ। अनि यतातिर डर्सलतिर हाम्रो के हुन्छ त, के हुन्छ डर्सल मेडियन सल्कस। अनि भेन्ट्रलतिर के हुन्छ त भेन्ट्रल मेडियन फिसर हुन्छ, अलिक ठुलो खाल्डो हुन्छ स्पाइनल कोर्डमा। त्यसपछि हाम्रो के हुन्छ भने डोर्सल रुट हुन्छ, भेन्ट्रल रुट हुन्छ। डोर्सल भनेको सेन्सरी भइहाल्यो, भेन्ट्रल रुट भनेको मोटर भइहाल्यो। डोर्सलतिर डोर्सल रुट ग्याङ्ग्लिया हुन्छ, त्यसमा के हुन्छ त स्युडो युनिपोलार न्युरोन गएको हुन्छ। त्यसको स्युडो युनिपोलार न्युरोनको के हुन्छ त सेल बडी त्यहाँ हुन्छ है त, स्युडो युनिपोलार। अब त्यो कुराहरू आउँछ पछि। अब त्यसपछि स्पाइनल नर्भको कुरा आयो। स्पाइनल नर्भ कहाँ छ, यहाँ सेन्सरी पनि गइरहेछ, मोटर पनि आइरहेछ। त्यसैले अलवेज के हुन्छ, यो मिक्स्ड हुन्छ, अलवेज मिक्स्ड हुन्छ। अब यो कुराहरू यति जान्दा हामीलाई स्पाइनल कोर्डमा इनफ छ, के छ इनफ छ है त। अब एउटा कुरा म भन्छु, एउटा तिमीहरूलाई नपढाउनु पर्ने कुरा, तर कहीँ बुकहरूको इन्ट्रान्सको बुकमा के हेरेछु त मैले, एउटा क्वेसन छ, सोधेको क्वेसन हो। सोधेको क्वेसन के हुन्छ त इम्पोर्टेन्ट हुन्छ, त्यो पनि इन्ट्रान्स इक्जाममा सोधेको क्वेसन। नेपालमा होइन, इन्डियातिर सोधेछ, इन्डियन इक्जामहरूमा। ल हेर, यो हाम्रो छ नि, यो स्पाइनल कोर्डको बटरफ्लाई सेप भनेको के हो त ग्रे म्याटर होइन र। यो ग्रे म्याटर भयो, भित्रतिर के छ त ग्रे म्याटर। ग्रे म्याटरको होइन, यो पनि ग्रे म्याटर छ नि। अनि के हुन्छ भन्नाले यो ग्रे म्याटरहरू नि स्पेसल पार्टहरू, यति पार्टले केही काम गर्छ, स्पेसल फङ्सन गरिरहन्छ, कुनै यति पार्टले स्पेसल फङ्सन गरिरहन्छ, यो पार्टले पनि स्पेसल फङ्सन गर्छ, कुनै स्पेसल काम हुन्छ के तिनीहरूको। त्यसरी नै कुनै पार्ट यसको पनि काम हुन्छ, यसको पनि काम हुन्छ। अनि त्यसरी यो काम डिफ्रेन्ट पार्टको डिफ्रेन्ट कामहरू हुन्छ है त, जस्ट सिम्पल भाषामा बुझ। अनि यो काम गर्ने फङ्सन होइन, डिफ्रेन्ट कतिवटा टाइप्स हुन्छ, कतिवटा यो ल्यामिना जस्तो हुन्छ, कतिवटा डिफ्रेन्ट टाइप्स हुन्छ त 10वटा। त्यसमा पनि यो बटरफ्लाई सेपमा पनि एउटा हाफमा के छ त, एउटा हाफमा 10 टाइप्स अफ द ल्यामिना हुन्छ। के हुन्छ त 10 टाइप्स अफ द ल्यामिना। ल्यामिना भनेको यस्तो, यो एउटा पार्टले के गर्यो, एउटा फङ्सन गरिरहेछ, त्यसरी नै अर्को पार्टले अर्को फङ्सन गर्छ। त्यसरी नै टोटल कतिवटा हुन्छ त 10वटा हुन्छ है। त्यो डिटेलमा तिमीहरूलाई चाहिँदैन, जस्ट एउटा नम्बर गएको, नम्बर अफ ल्यामिना यहाँ लेख है। यो मैले पढाइदिएको किनकि तिमीहरूलाई क्वेसन कहीँ सोधेछ कि त्यसैले मैले भनिदियो, नत्र यो पढाउँदिनँ म। नम्बर अफ ल्यामिना इन ग्रे म्याटर अफ स्पाइनल कोर्ड है त। ग्रे म्याटर अफ स्पाइनल कोर्ड कति हुन्छ त टोटल 10 हुन्छ है त। 10वटा ल्यामिना जस्तो 10वटा एरिया हुन्छ, त्यो एरियाको काम डिफ्रेन्ट हुन्छ। कुरा क्लियर छ, यसमा गाह्रो नमान है। के छ त बिचको बटरफ्लाई सेपमा ग्रे म्याटर छ, त्यो ग्रे म्याटरको पनि 10वटा पार्ट जस्तो हुन्छ कि, त्यो पार्टले 10वटा पार्टले डिफ्रेन्ट काम गरिरहेको हुन्छ। त्यो ल्यामिना, त्यसलाई हामी के भन्छौँ त 10वटा डिफ्रेन्ट पार्टलाई ल्यामिना भन्छौँ। त नम्बर अफ ल्यामिना इन द ग्रे म्याटर अफ द स्पाइनल कोर्ड कति भयो 10 है त। यो क्वेसन सोधेछ, त्यसैले म गराइदियो, गाह्रो छ क्वेसन यो, नसोध्नु पर्ने, तर आउँदैन होला अब क्वेसन यो। ल अब हाम्रो के सक्यो त स्पाइनल कोर्ड के हो सक्यो है त। हाम्रो सेन्ट्रल नर्भस सिस्टमको मेन पार्ट्सहरू सक्यो। अब हामी के कुरा गर्छौँ त सेन्ट्रल नर्भस सिस्टमकै। अब के छ त हाम्रो ट्युब। हेर हाम्रो सेन्ट्रल नर्भस सिस्टम भनेको ट्युबबाट बनेको थियो। हाम्रो के थियो त यो ट्युबबाट बनेको थियो, माथिदेखि लिएर तलसम्म। अनि यहाँ स्वेलिङ बनेको थियो, यो स्वेलिङ पार्टले के बनाएको थियो, हाम्रो ब्रेन बनाएको थियो, तलको पार्टले स्पाइनल कोर्ड। अनि यो तलदेखि होइन, यो तलदेखि लिएर माथिसम्म के छ, बिचमा क्याभिटी छ, स्पेस छ। के छ त स्पेस छ। त्यो स्पेसहरू होइन कहीँ गएर ब्रेन ठुलो हुन्छ नि, त्यसरी नै यो यहाँको स्पेस पनि गएर के हुन्छ ब्रेनहरूमा कहीँ के हुन्छ त त्यो स्पेस ठुलो बन्छ के, कहीँ के हुन्छ त सानै हुन्छ है त। कहीँ सानै हुन्छ, कहीँ के हुन्छ त्यो स्पेसहरू भित्रको स्पेस के हुन्छ ठुलो बन्छ। ठुलो स्पेसलाई हामी के भन्छौँ त भेन्ट्रिकल। के भन्छौँ त हामी भेन्ट्रिकल। कहीँ सानो स्पेसहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ फोरामेन अफ मनरो भन्छौँ, कहीँ भन्छौँ एक्युडक्ट अफ द सिल्भियस भन्छौँ हामी, कहीँ के भन्छौँ त हामी सेन्ट्रल केनाल। स्पाइनल कोर्डमा त्यही स्पेसलाई साङ्गुरो हुन्छ, स्मल हुन्छ, त्यसलाई हामी के भन्छौँ त सेन्ट्रल केनाल। त्यही कुरा म अहिले फिगर बनाऊ है, एउटा फिगर बनाऊ, म तिमीहरूलाई त्यसमा एक्सप्लेन गर्छु है। हाम्रो होइन त्यो न्युरल ट्युबमा भएको यो स्मल स्पेसहरू त्यो थियो नि पातलो तलदेखि माथि, त्यो स्पेस चाहिँ अब हाम्रो एडल्ट ब्रेनमा कुन ठाउँ बनाएको छ त, त्यही कुरा हामी पढ्न गएको छौँ।
है त एउटा फिगर बनाउँछु म है त। अब म यहाँ फिगर बनाउँछु अर्को पेजमा, यहाँ ल अर्को पेजमा म फिगर बनाएँ तिमीहरूको लागि। ल एउटा के बनाउँछु त म सेन्ट्रल नर्भस सिस्टमको यसरी सिधा फिगर बनाउँछु, यो अगाडिबाट फिगर बनाउँछु के त अगाडिबाट फिगर बनाउँछु है। ल यो मानौँ के छ त हाम्रो सेरिब्रम, के त यो सेरिब्रम छ हाम्रो है, यो के छ त हाम्रो सेरिब्रम छ हाम्रो, सेरिब्रम भइहाल्यो। यो हाम्रो के छ त मिड ब्रेन, के त मिड ब्रेन, यो हाम्रो के भइहाल्यो पन्स भइहाल्यो, पन्स भयो। अनि यो के भइहाल्यो हाम्रो मेडुला भयो। अनि यो तलको पार्ट के हुन्छ, तल कहाँ जान्छ त स्पाइनल कोड, के जान्छ त यो स्पाइनल कर्ड, यो भयो ठुलो फिगर बनायो है त के भयो स्पाइनल कोड। र हाम्रो बिचमा हैन यो ट्युब थियो नि पहिला, ट्युब, त्यो ट्युबमा के छ त स्पेस थियो, यो के थियो स्पेस थियो। यहाँ तलदेखि माथिसम्म के हुन्छ त यो तलदेखि लिएर माथिसम्म यसरी के हुन्छ त यसमा पनि स्पेस हुन्छ, के हुन्छ स्पेस हुन्छ है त। यो स्पेस भित्रमा छ, यो के छ त स्पेस छ, खाली ठाउँ छ। अनि के हुन्छ यो कुनै ठाउँमा के हुन्छ यो स्पेस ठुलो बनिदिन्छ, के हुन्छ त ठुलो बनिदिन्छ, कहीँ के हुन्छ त सानै हुन्छ, फेरि के हुन्छ कहीँ अर्को ठाउँमा फेरि ठुलो बनिदिन्छ, फेरि यो यतातिर के हुन्छ भन्नाले सानै हुन्छ हैन, त्यो सानै हुन्छ त्यो त्यसको। अनि ठुलो स्पेस बनायो भने त्यसको नाम भइहाल्यो, सानो स्पेसहरूको बेग्लै नाम हुन्छ। त्यही कुरा अब हामी पढौँ है त। ठुलो स्पेसलाई हामी के भन्छौँ त भेन्ट्रिकलहरू बन्ने गर्छौँ। अब ल फिगर बनाएँ, त्यही सानो भित्रको ट्युबको स्पेसले के गराउँछ त कस्तो कस्तो स्पेस बनाउँछ सेन्ट्रल नर्भस सिस्टमको भित्रमा, त्यो कुरा हामी अहिले पढौँ है त। ल यो बिचको म मेटेँ, अनि फाइनल कस्तो हुन्छ त्यो कुरा म गएर आउँछु है त। अलि फिगर नराम्रो हुनसक्छ है, के बनाइरहेछु म चाहिँ, यो त्यही स्पेसहरू छ कि त्यही स्पेसहरू कहीँ ठुलो भएको छ कहीँ सानो छ। अनि ल हेर, अनि के हुन्छ भन्नाले ल हेर त्यही भित्रको स्पेसहरू के भयो हाम्रो, त्यही भित्रको स्पेस पहिला सिधा त्यो सिलिन्ड्रिकल, अनि त्यो गएर के हुन्छ स्वेलिङहरू बनाउँछ, दुईवटा यसरी ठुलो क्याभिटी जस्तो बन्यो, त्यसलाई हामी के भन्छौँ त ल्याटरल भेन्ट्रिकल। यो हाम्रो दुईवटा के भइहाल्यो ल्याटरल भेन्ट्रिकल, यो दुईवटा हाम्रो के भइहाल्यो ल्याटरल भेन्ट्रिकल है त। यो के भयो ल्याटरल भेन्ट्रिकल, ल्याटरल भेन्ट्रिकल भइहाल्यो। अनि यो हाम्रो यो थर्ड भेन्ट्रिकल, यो के हो हाम्रो त थर्ड भेन्ट्रिकल, यो हाम्रो के हो थर्ड भेन्ट्रिकल है त भेन्ट्रिकल। यो हाम्रो के भइहाल्यो फोर्थ भेन्ट्रिकल, ठुलो ठुलो स्पेसहरूलाई के भन्छौँ त हामी भेन्ट्रिकल भन्छौँ, फोर्थ भेन्ट्रिकल है त। अनि अब त्यसको बिचको सानो सानो ठाउँहरूलाई यो दुईवटा हाम्रो यो दुईवटा ठाउँलाई हामी के भन्छौँ त, यो दुईवटालाई हामी के भन्छौँ त फोरामेन अफ मनरो, फोरामेन अफ मनरो है त, फोरामेन अफ मनरो भइहाल्यो। यो हाम्रो के भइहाल्यो एक्युडक्ट अफ सिल्भियस है त, एक्युडक्ट अफ सिल्भियस। अनि त्यसपछि हाम्रो के भइहाल्यो यो भनेको सेन्ट्रल केनाल, स्पाइनल कोडमा के हुन्छ त हाम्रो सेन्ट्रल केनाल है त। न्युरल ट्युबकै त्यही स्पेस हो। अनि अब आएर एडल्टमा आएर डिफ्रेन्ट नामहरू हामी दिन थाल्छौँ, सेन्ट्रल केनाल है त। अब हेर यो के छ त हाम्रो सेन्ट्रल नर्भस सिस्टमको होइन, माथि पनि क्लोज तल पनि क्लोज, अनि बिचमा के छ त हाम्रो भित्रमा के छ त स्पेस छ। यो भित्रको स्पेस होइन बाहिरसँग के हुन्छ त कम्युनिकेट गर्छ, के त कम्युनिकेट गर्छ। अरू सबै ठाउँमा के छ यो ट्युब क्लोज हुन्छ कि तल पनि माथि पनि गएर पछि क्लोज हुन्छ, तर बाहिर यो भित्रको होइन भित्रमा स्पेस हुन्छ, त्यो स्पेस के गर्छ त
बाहिरसँग कम्युनिकेट गर्छ। कतिवटा प्वाल पर्छ यसमा त, कतिवटा प्वाल हुन्छ त, 3वटा प्वालले। दुईटा के हुन्छ त ल्याटरल साइडमा हुन्छ, एउटा के हुन्छ त पछाडि पोस्टेरियर साइडमा हुन्छ। के हुन्छ त पोस्टेरियर साइडमा। दुईटा ल्याटरल साइडमा हुन्छ, एउटा पोस्टेरियर साइडमा। त्यो कहाँ हुन्छ त, कहाँ हुन्छ त फोर्थ भेन्ट्रिकलतिर हुन्छ। त्यो कहाँ हुन्छ त हाम्रो फोर्थ भेन्ट्रिकल हुन्छ। यो प्वाल बनाउँछ कि यहाँ के बनाउँछ प्वाल जस्तो बनाउँछ। यहाँ पनि के बनाउँछ त प्वाल जस्तो बनाउँछ। त्यो प्वाललाई हामी के भन्छौँ त फोरामेन अफ लस्का। यो दुईटै के भइहाल्यो फोरामेन अफ लस्का है त, फोरामेन अफ लस्का, लस्का दुईटै है त, यो पनि र यो पनि। अनि यता के हुन्छ पछाडितिर पनि, यो ट्युबको पछाडितिर पनि यसरी के हुन्छ त स्पेस जस्तो आउँछ यो है। अनि यो पनि यो के भइहाल्यो हाम्रो फोरामेन अफ म्यागेन्डी, मेन अफ म्यागेन्डी। सोधिरहेको हुन्छ तिमीहरूलाई हैन, हाम्रो के छ भन्नाले अब यसबाट टन्नै क्वेसनहरू सोधिरहेको हुन्छ तिमीहरूलाई। के सोध्छ त, मैले जस्ट सिम्पल कुरा पढाएँ, अहिले केही गाह्रो नमानेर। र के छ त हाम्रो न्युरल ट्युब थियो बच्चामा हुँदाखेरि, सानोमा हुँदाखेरि के छ त न्युरल ट्युब थियो यो। अनि के हुन्छ पछि गएर यो माथि पनि क्लोज हुन्छ, तल पनि क्लोज हुन्छ, तर बिचमा के छ त स्पेस छ कि छैन, बिचभित्र खाली ठाउँ हुन्छ कि हुँदैन, खाली ठाउँ हुन्छ तलदेखि माथिसम्म। अनि त्यही स्पेस के गर्छ त हाम्रो कहीँ कहीँ के हुन्छ त ठुलो स्पेस, त्यो भित्रमा के हुन्छ त्यो स्पेस ठुलो बन्छ, कहीँ के हुन्छ त सानै हुन्छ। त्यो स्पेसहरूको नामहरू हामीले दिन्छौँ के त लोकेसन अनुसार है त, लोकेसन अनुसार नाम दिन्छौँ। कहाँ यो थर्ड ल्याटरल भेन्ट्रिकल कहाँ हुन्छ त सेरिब्रममा हुन्छ। के हुन्छ त सेरिब्रममा हुन्छ। ल्याटरल भेन्ट्रिकल कहाँ हुन्छ त हाम्रो सेरिब्रममा। यहाँ लेख तिमीहरू, ल्याटरल भेन्ट्रिकल कहाँ छ हाम्रो सेरिब्रममा छ है त, सेरिब्रममा छ। कहाँ छ त सेरिब्रमभित्र छ, दुईटै सेरिब्रममा दुईटा भन्यो। त्यसपछि हाम्रो थर्ड भेन्ट्रिकल, थर्ड भेन्ट्रिकल कहाँ हुन्छ त हाम्रो थर्ड भेन्ट्रिकल कहाँ हुन्छ डायन्सिफेलन छ नि, डायन्सिफेलनभित्र हुन्छ। टेलेन्सिफेलन थियो त्यसपछि डायन्सिफेलन थियो नि, थ्यालामस छ दुईटा थ्यालामसको बिचमा हुन्छ। के हुन्छ त बिचमा हुन्छ के त थर्ड भेन्ट्रिकल। यो कहाँ छ त हाम्रो डायन्सिफेलन, डायन्सिफेलन है त, डायन्सिफेलनभित्र छ। डायन्सिफेलनमा पनि के सोध्यो भने कुन के को बिचमा छ त दुईटा थ्यालामसको बिचमा, इन बिट्विन, यहाँ लेखिदियो इन बिट्विन टु थ्यालामाई, थ्यालामाई दुईटा थ्यालामाईको बिचमा छ। अनि तिमीहरूलाई सोधिन्छ के त हाम्रो एक्युडक्ट अफ सिल्भियस कहाँ छ त, कहाँ छ त यो एक्युडक्ट अफ सिल्भियस मिड ब्रेनमा छ। कहाँ छ त मिड ब्रेनमा छ है त। एक्युडक्ट अफ सिल्भियस कहाँ छ त हाम्रो मिड ब्रेनमा। यो मिड ब्रेन हो कि होइन, हो मिड ब्रेन हो। यो पार्ट मिड ब्रेन हो कि होइन, यो पार्ट मिड ब्रेन हो कि होइन, मिड ब्रेन। मिड ब्रेनभित्र के छ त मिड ब्रेनभित्र यो ट्युब जस्तो छ, यो ट्युब जस्तो, यो ट्युबलाई हामी के भन्छौँ त एक्युडक्ट अफ सिल्भियस। त्यो कहाँ छ त मिड ब्रेन भइहाल्यो। अब हाम्रो के छ त फोर्थ भेन्ट्रिकल, फोर्थ भेन्ट्रिकल कहाँ छ त यो पोन्स र मेडुलामा छ, पोन्स र मेडुलामा छ है त। हाम्रो फोर्थ भेन्ट्रिकल के भइहाल्यो पोन्स प्लस मेडुलाभित्र छ है त। तिमीहरूलाई सोधिदियो भने यो फोरामेन अफ मनरो कहाँ छ भने फोरामेन अफ मनरो पनि के भइहाल्यो सेरिब्रममै भइहाल्यो। के त सेरिब्रममै भइहाल्यो है। ल्याटरल भेन्ट्रिकल र फोरामेन अफ मनरो पनि के भइहाल्यो सेरिब्रममै भइहाल्यो। हाम्रो थर्ड भेन्ट्रिकल कहाँ भइहाल्यो दुईटा थ्यालामसको बिचमा, त्यो भनेको डायन्सिफेलनको बिचमा छ। त्यसपछि हाम्रो के भइहाल्यो हाम्रो के छ त यो एक्युडक्ट अफ सिल्भियस मिड ब्रेनमा छ, फोर्थ भेन्ट्रिकल पोन्स र मेडुलामा छ। अनि हाम्रो यो भइहाल्यो फोरामेन अफ लस्का छ एउटा, फोरामेन अफ म्यागेन्डाई दुईटा ल्याटरल साइडमा, यो साइडतिर हुन्छ लस्का, ल्याटरल हुन्छ के लस्का है त, ल्याटरल दुईटा साइडमा हुन्छ ल्याटरल। म्यागेन्डी भनेको मेडियल हुन्छ, बिचतिर हुन्छ। के हुन्छ त मेडियल है त, मेडियल है त, मेडियल बिचमा हुन्छ तर पोस्टेरियर साइडमा हुन्छ। यो मानव यो ट्युब छ, यो ट्युब छ, ट्युबमा प्वाल छ, दुईटा प्वाल के छ ल्याटरल साइड, एउटा लेफ्टमा छ एउटा राइटमा छ। अनि एउटा के भइहाल्यो भने यो पोस्टेरियर साइड छ भने पोस्टेरियरबाट पनि एउटा प्वाल आएको हुन्छ। अनि त्यो प्वाल कहाँ जान्छ त, कुन ठाउँमा जान्छ त्यो कुरा अब हामी पढ्छौँ। त्यो प्वाल गएर कहाँ ओपनिङ हुन्छ न त्यो कुरा अब हामी जान्छौँ। न भित्रको ट्युबसँग प्वाल छ, यो प्वाल गएर के गर्छ त बाहिरको स्पेसमा ओपन भइरहेछ, त्यो ओपन हुने ठाउँ के भइहाल्यो त्यो ठाउँ हामी पढ्छौँ है त। क्लियर छ अब त्यो क्लियर। अब त्यो कुन स्पेसमा ओपनिङ हुन्छ त्यो पढ्नको लागि हामीले कभरिङहरू पढ्नु पऱ्यो, ब्रेनको के त कभरिङ पढ्नु पऱ्यो। अनि त्यो कुन कभरिङहरू कतिवटा हुन्छ त 3वटा कभरिङ हुन्छ। कतिवटा हुन्छ त 3वटा कभरिङ हुन्छ। अनि 3वटा कभरिङको बिचहरूमा के हुन्छ स्पेसहरू हुन्छ, त्यो स्पेसमा गएर कहीँ ओपन हुन्छ है त,
ल अब हामी के पढौँ त कभरिङ अफ द सेन्ट्रल नर्भस सिस्टम के त कभरिङ अफ द सेन्ट्रल नर्भस सिस्टम है त सेन्ट्रल नर्भस सिस्टम ल हेर फेरि मैले फिगर बनाएँ के त फेरि फिगर बनाएँ मैले है अर्को कलर लिन्छु ल म के भइहाल्यो हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ हाम्रो के छ यो सेन्ट्रल नर्भस सिस्टम है सेन्ट्रल नर्भस सिस्टम अलि सानो फिगर बनाउँछु सानो थोरै कोर्नुपर्छ भनेर ल यहाँ हाम्रो के भयो सेन्ट्रल नर्भस सिस्टम के छ त कभर गरेछ के जस्तै मानौँ यो हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ अनि सेन्ट्रल नर्भस सिस्टमलाई अब यहाँबाट के छ लेयरहरूले चारैतिरबाट के गर्छ त कभरिङहरू हुन्छ कतिवटा कभर हुन्छ त 3वटा कभर हुन्छ है त जस्तै मैले यो हैन अब जस्तै यो ट्युब छ यो सेन्ट्रल नर्भस सिस्टम छ त्यसरी यो पेपरले चारैतिरबाट कभर गर्यो भने यो कभरिङ भयो कि भएन अर्को पेपरले यो ट्युबलाई अर्को पेपरले चारैतिरबाट कभर गर्यो भने कभरिङ भयो कि भएन त्यसरी नै हाम्रो सेन्ट्रल नर्भस सिस्टमको पनि चारैतिरबाट के गर्छ त कभर गर्छ कभर गर्ने काम त्यसलाई हामी के गर्छौँ कभरिङ कतिवटा कभर हुन्छ त 3वटा कभर हुन्छ है 3वटा कभरले कभर गरे हुन्छ त्यसलाई त्यो कभरिङहरू अब हामी फिगर बनाउँछौँ अब एउटा के हुन्छ भन्नाले यसरी टाँसिए हुन्छ केसँग त हाम्रो पुरै सेन्ट्रल नर्भस सिस्टमसँग टाँसिएर बसेको हुन्छ है एउटा कभरिङ त्यसलाई हामी के भन्छौँ त पाया म्याटर है यो भनेको हाम्रो चारैतिर हुन्छ के हुन्छ त चारैतिर यसरी हुन्छ हाम्रो चारैतिर के भयो पाया म्याटर त्यो केसँग चाहिँ एट्याच हुन्छ पुरै सेन्ट्रल नर्भससँग एट्याच भएको हुन्छ के त कभर यो एट्याच भइसकेको हुन्छ है त एट्याच यो भइहाल्यो रातो कलरको के भइहाल्यो हाम्रो पाया म्याटर चारैतिरबाट कभर गरेछ है त यो भनेको हाम्रो के भइहाल्यो पाया म्याटर है त के त पाया म्याटर यो रातो कलर हाम्रो के भइहाल्यो पाया म्याटर है त पाया म्याटर अब अर्को कभरिङ हुन्छ सेम यस्तै कभर हुन्छ है त यस्तै कभर हुन्छ अब अर्को कलर लिनु पर्यो अब हेर अब के छ त यस्तै अब म सबैतिर फिगर बनाइन है म सब चारैतिर फिगर बनाइन म एक साइडमा मात्र फिगर बनाएँ अब अर्कोतिर पनि के हुन्छ त यसरी कभरिङ गरे हुन्छ अलि यो बिचमा के हुन्छ त स्पेस बनाएको हुन्छ के त स्पेस बनाएको हुन्छ चारैतिर हुन्छ यो चारैतिर कभर गरे हुन्छ त्यसरी नै अब के हुन्छ भन्नाले अब अर्को पनि कभर हुन्छ यसरी कभर गरे हुन्छ यसलाई 3वटाले कभर गरेछ के त 3वटाले कभर गरेछ र अनि यो तीनटैको नाम के छ त अनि यसको नाम के भइहाल्यो हाम्रो ड्युरा म्याटर यसको नाम के भइहाल्यो हाम्रो ड्युरा म्याटर यसको नाम के त हाम्रो पाया म्याटर यसको नाम के त एरेक्नोइड म्याटर यसको नाम के त एरेक्नोइड म्याटर है त एरेक्नोइड म्याटर 3वटा कभरिङ छ 3वटा कभरिङको 3वटा नाम हैन ड्युरा म्याटर एरेक्नोइड म्याटर र पाया म्याटर के त ड्युरा म्याटर एरेक्नोइड म्याटर र पाया म्याटर तिमीहरू बिर्सिरहेको हुन्छौ सबैभन्दा माथि के छ बिचमा कुन छ तल के छ त म आफ्नो पालामा याद के गरेको थिएँ डिएपी याद गरेको थिएँ के त डिएपी याद गरेको थिएँ डिएपी भनेको होइन हामीले सुनेको होइन एउटा फर्टिलाइजर हुन्थ्यो कि हामीले उता खेततिर हाल्ने बेलामा होइन एउटा डिएपी भनेर खाद हुन्थ्यो क्या फर्टिलाइजर हुन्थ्यो डिएपी एकदम होइन एकदम प्रचलित फेमस फर्टिलाइजर छ के डिएपी भनेको त कहिले नबिर्सिने मेरो लागि है त डिएपी अब पहिला के हुन्छ त सबैभन्दा बाहिर ड्युरा म्याटर त्यसपछि बिचमा एरेक्नोइड म्याटर त्यसपछि भित्र पाया म्याटर है याद कसरी गर्ने डिएपी गरेर र अब अनि ड्युरा म्याटरको बाहिरतिरको स्पेसलाई हामी के भन्छौँ त बाहिरतिरको स्पेसलाई हामी के भन्छौँ त इपिड्युरल स्पेस यो भनेको हाम्रो के भइहाल्यो इपिड्युरल स्पेस ड्युराको माथि इपिड्युरल स्पेस ड्युराको तल के भइहाल्यो सब ड्युरल स्पेस के त सब ड्युरल स्पेस है त कि अब यसको अब एरेक्नोइडको तल यो एरेक्नोइड म्याटरको तल के हुन्छ त सब एरेक्नोइड स्पेस
सब एरेक्नोइड स्पेस अनि पाया म्याटरको अनि अब के भइहाल्यो अब पाया म्याटर होइन के छ त पाया म्याटर पुरै के छ त पुरै एट्याच भइसकेछ त केसँग एट्याच भइसकेछ त सेन्ट्रल नर्भस सिस्टमसँग एट्याच हुन्छ यो यहाँ के हुन्छ त एट्याच हुन्छ अनि यहाँ के हुन्छ त स्पेसै हुँदैन यो तल है त एरेक्नोइडको तल के भइहाल्यो सब एरेक्नोइड स्पेस ड्युराको तल के भइहाल्यो सब ड्युरल स्पेस ड्युराको माथि इपिड्युरल स्पेस स्पेसहरूको मिनिङ जान्नु पऱ्यो तिमीहरूले स्पेस भनेको ड्युरा म्याटरको माथि भयो इपिड्युरल स्पेस त्यही ड्युरा म्याटरको तल सब ड्युरल स्पेस अनि एरेक्नोइड म्याटरको तल सब एरेक्नोइड स्पेस है त अब इपी एरेक्नोइड स्पेस किन खै त इपी एरेक्नोइड स्पेस छ त छैन इपी एरेक्नोइड स्पेसको नाम हामी अलरेडी एउटा दिइसकेछौँ के दिइसकेछौँ त सब ड्युरल स्पेस हामीले अलरेडी नाम दिइसकेछौँ भने अर्को नाम दिने जरुरी छ छैन त्यसैले हाम्रो हैन इपी एरेक्नोइड स्पेस हुँदैन ल यही कुरा थियो हामीले सेन्ट्रल नर्भस सिस्टम अब त हाम्रो सक्यो है अब हेर अब के छ त अब हेर यो मैले भने थिएँ नि यहाँ यो फिगरमा हेर यो प्वालहरू गएर ओपेन हुन्छ कहाँ हुन्छ त ओपेन बाहिर हुन्छ कहाँ हुन्छ त बाहिर ओपेन हुन्छ यो के छ बाहिर यो तिनटै प्वाल छ नि यो तिनटै प्वाल के हुन्छ त बाहिर ओपेन हुन्छ त कुन ठाउँमा ओपेन हुन्छ त्यो कुरा अहिले म पढाउन गइरहेछु के त कुन ठाउँमा ओपेन हुन्छ त सबैभन्दा हैन यहाँ के छ एट्याच भएको पाया म्याटर थियो के त पाया म्याटर यसरी पुरै एट्याच भएको छ हैन र पाया म्याटर पुरै एट्याच भएको छ यो रातो त्यसपछि येल्लो कलरमा के छ त हाम्रो येल्लो कलरमा यो के छ त हाम्रो एरेक्नोइड म्याटरको तल के छ त सब एरेक्नोइड स्पेस के त यो सब एरेक्नोइड स्पेस है त सब एरेक्नोइड स्पेस है त सब एरेक्नोइड स्पेस यो होइन फोरामेन अफ लस्का फोरामेन अफ मैगेन्टाइट तीनवटा ओपेनिङ छ जुन भित्रदेखि बाहिरसम्म कम्युनिकेट गर्छ अनि कहाँ गएर ओपेन हुन्छ बाहिर सब एरेक्नोइड स्पेसमा गएर ओपेन हुन्छ है त यति कुरा तिमीहरू बुझिसक्यौ अब यही फिगरमा म एउटा कुरा अझै पढाउन गइरहेछु के त एउटा कुरा अझै पढाउन गइरहेछु सेरिब्रो स्पाइनल फ्लुइडको बारेमा के त सेरिब्रो स्पाइनल फ्लुइडको बारेमा म पढाउन गइरहेछु हेर अब के छ भन्नाले भेन्ट्रिकल जहाँ भेन्ट्रिकल छ त्यहाँ के हुन्छ त्यो भित्र कोरोइड प्लेक्सेस हुन्छ के हुन्छ त यहाँ के छ त कोरोइड प्लेक्सेस यहाँ के छ त कोरोइड प्लेक्सेस यहाँ कोरोइड प्लेक्सेस थर्ड भेन्ट्रिकलमा पनि यतातिर हुन्छ फोर्थ भेन्ट्रिकलहरुमा पनि यसरी कोरोइड प्लेक्सेसहरु हुन्छ हैन हेर कोरोइड प्लेक्सेसको काम के काम हुन्छ थाहा छ तिमीहरुलाई कोरोइड प्लेक्सेसको काम के हुन्छ त सीएसएफ प्रोडक्सन गर्ने के त सीएसएफ कोरोइड प्लेक्सेसले प्रोडक्सन गर्छ त के गर्छ कोरोइड प्लेक्सेस अफ द भेन्ट्रिकलले के गर्छ त सीएसएफ प्रोडक्सन गर्छ है त सीएसएफ प्रोडक्सन गर्ने ठाउँको भइहाल्यो भेन्ट्रिकलहरुमा के हुन्छ त कोरोइड प्लेक्सेस हुन्छ कोरोइड प्लेक्सस यसको नाम के भइहाल्यो कोरोइड प्लेक्सस है त यो हाम्रो के भइहाल्यो कोरोइड प्लेक्ससले के प्रोडक्सन गर्छ त सीएसएफ हेर अनि सीएसएफ हैन यहाँ प्रोडक्सन हुन्छ अनि यहाँबाट के गर्छ त यहाँबाट प्रोडक्सन सीएसएफ प्रोड्युस भएर हैन यहाँबाट के हुन्छ त यसरी मुभमेन्ट गरेर यहाँ आउँछ अनि यहाँ आउँछ यसरी आउँछ अनि यहाँबाट यो बाहिर यसरी निस्किरहेको हुन्छ के यहाँबाट यो के हुन्छ त बाहिर यसरी निस्किन्छ कोरोइड अनि यो यहाँबाट पनि पछाडीबाट पनि निस्किन्छ अनि तल पनि जान्छ यो अनि यो सीएसएफ कोरोइड प्लेक्ससले प्रोड्युस गर्यो अनि यो यता तलतिर यसरी मुभमेन्ट किन गरिरहेछ त्यो कुरा बुझ्नु पर्यो है त हाम्रो के छ त यो ट्युब छ यो ट्युब भित्र के छ त भित्रमा स्पेस छ भित्रमा पनि त न्युट्रिसन जानु पर्यो तिनीहरुलाई पनि के चाहिन्छ तिनीहरुलाई पनि के चाहिन्छ त ग्लुकोज चाहिन्छ अक्सिजनहरु चाहिन्छ न्युट्रिएन्ट चाहिन्छ त्यो न्युट्रिएन्टहरु पाउनको लागि कसले लगिदिन्छ त त्यही सीएसएफले यहाँ हैन भेन्ट्रिकल थियो त्यो भेन्ट्रिकलहरु प्रोड्युस गरेर भित्रमा के गर्छ त त्यही न्युट्रिएन्टहरु दिने काम गर्छ त कसलाई त हाम्रो नर्भस सिस्टममा त्यो भित्र के हुन्छ त ब्लड भेसलहरु हुँदैन त्यो ट्युब भित्र ब्लड भेसलहरु हुँदैन अनि त्यो टिस्युहरुलाई के चाहिन्छ त न्युट्रिएन्टहरु चाहिन्छ त्यो न्युट्रिएन्ट दिने काम के गर्यो सीएसएफ को हामी फंक्सन पढ्छौं त सीएसएफ को फंक्सन के त भने न्युट्रिएन्ट दिने काम हुन्छ है त एउटा फंक्सन त्यो पनि हुन्छ ल है त
अब हामी पढिसक्यौँ के पढ्यौँ त हामीले स्पाइनल कर्ड पनि पढ्यौँ हैन। स्पाइनल कर्डको पुरै डिटेलमा पढिसक्यौँ, लेभलहरू पढिसक्यौँ, त्यसको पार्ट्सहरू पढिसक्यौँ, क्रस सेक्सन गरेर पनि पढ्यौँ, के पार्ट्सहरू छ त्यो पनि पढिसक्यौँ अनि हैन। ग्रे म्याटर त्यसको भित्र हुन्छ, बटरफ्लाई सेपमा हुन्छ, त्यसमा पनि 10वटा ल्यामिना छ, त्यो पनि पढिसक्यौँ। त्यसपछि हामीले के कुरा गऱ्यौँ, हामी ब्रेनको भेन्ट्रिकलहरूको बारेमा, लोकेसनहरू कहाँ छ भेन्ट्रिकलहरूको हैन, त्यो एक्युडक्टको लोकेसन कहाँ छ, त्यो क्वेसन सोधिरहेको छ के एक्युडक्ट यसरी सोध्छ के एक्युडक्ट अफ सिल्भियस लोकेसन इज इन द कहाँ त अब अप्सन दिइहाल्छ सेरिब्रम, सेरिबेलम हैन, त्यसपछि मिड ब्रेन, त्यसपछि मेडुला, एन्सर के हुन्छ त मिड ब्रेन है त। यसरी क्वेसनहरू सोध्छ, त्यसैले म पढाइदिएको। त्यसपछि हाम्रो के हुन्छ भन्नाले भित्रको क्याभिटी बाहिरसम्म ओपन हुन्छ, केबाट त 3वटा ओपनिङबाट, ल्याटरली 3वटा लस्का, पछाडि मेडियनमा बिचमा के हुन्छ त फोरामेन अफ म्यागेन्डी, कहाँ गएर ओपन हुन्छ त सब एरेक्नोइड स्पेस। सब एरेक्नोइड स्पेस तिनीहरूको पनि हामी कुरा गरिसक्यौँ, स्पेसहरू भनेको के हो, कभरिङ भनेको के हो, त्यो कुराहरू गरिसक्यौँ हामीले। अब हामीले यसमा अब कुरा गर्नुपर्ने भनेको के हो, सिएसएफको बारेमा। अब सिएसएफको बारेमा तिमीहरूलाई क्वेसन सोधिरहेको हुन्छ, सिएसएफ भनेको हो के हैन, के काम छ त्यसको हैन, के काम हो हाम्रो सिएसएफ किन प्रड्युस, सेरिब्रो स्पाइनल फ्लुइड भनेको हो के, त्यसको अब हामी त्यही कुरा गर्छौँ है त। सेरिब्रो स्पाइनल फ्लुइड यहाँ लेखिदिन्छु म, सेरिब्रो स्पाइनल फ्लुइड, स्पाइनल फ्लुइड। हेर मैले के भनेको थिएँ, यो भेन्ट्रिकल छ, यहाँ हाम्रो यो भेन्ट्रिकल थियो कि थिएन, अनि यो तल गएर यसरी ओपनिङ भएको हुन्छ नि। भेन्ट्रिकलभित्र हाम्रो के छ, यो क्रोइड प्लेक्ससहरू छ, क्रोइड प्लेक्सस छ, त्यसैले के गर्छ त सिएसएफ प्रोडक्सन गर्छ हैन, त्यसैले के गर्छ त सिएसएफ प्रोडक्सन गर्छ। अब कसरी यो सिएसएफ कहाँबाट आउँछ त, यो फ्लुइड हो नि, यो फ्लुइड हो, फ्लुइड केबाट बनिरहेछ त, केबाट आउँछ त ब्लड, यतातिर के हुन्छ त यहाँ यतातिर हाम्रो के हुन्छ त ब्लड हुन्छ, यही ब्लडलाई फिल्टर गरेर यहाँ के हुन्छ त सिएसएफ बन्ने काम गर्छ त। त्यसैले सिएसएफ इज द फिल्ट्रेट अफ द ब्लड, यसरी क्वेसन पनि सोधेछ तिमीहरूलाई। सिएसएफ भनेको हो के त, एक्चुअलीमा हो के त फिल्ट्रेट अफ द ब्लड, जसमा के हुन्छ त होइन ब्लडकै पार्टहरू हुन्छ, तर त्यसबाट धेरै अलिक कम मात्रामा हुन्छ, सबै कुरा ब्लडको हुँदैन, तर त्यसबाट अलिक कम मात्रामा हुन्छ। यसमा लेखिदियो सेरिब्रो स्पाइनल फ्लुइड के भ्यालु हाम्रो फिल्ट्रेट अफ द ब्लड, फिल्ट्रेट अफ यो त ब्लड हो, ब्लडकै फिल्ट्रेट हो, फिल्ट्रेसन गरेर बनाएकै पार्ट हो क्या त फिल्ट्रेट हो। फिल्ट्रेसन गर्ने काम के भइहाल्यो यसको क्रोइड प्लेक्ससको, कसको त क्रोइड प्लेक्ससको है त। यो हाम्रो के भइहाल्यो भेन्ट्रिकल, ल के भइहाल्यो। अनि यसको भोल्युम, टोटल भोल्युम सिएसएफको कति हुन्छ त, कति हुन्छ त थाहा छ तिमीहरूलाई, लगभग एराउन्ड 150 ml हुन्छ, कति हुन्छ त 150 ml भोल्युम यसको हुन्छ फेरि। अब यसको फङ्सन हामी पढौँ, फङ्सन अफ द के त फङ्सन अफ सिएसएफ। सिएसएफको काम के छ त, मैले एउटा फङ्सनको कुरा गरिसकेँ, के गर्छ त भित्र हाम्रो ब्लड भेसल छैन, न्युट्रिसनहरू दिने काम गर्छ, के गर्छ त न्युट्रिसन दिने काम गर्छ। न्युट्रिसन अर्को काम के हो त, अर्को काम के हो त फ्लुइडमा केही अब्जेक्ट राख्दाखेरि त्यो हल्को लाग्छ कि लाग्दैन, त्यो अलि वेट त्यसको कम भएको लाग्छ कि लाग्दैन, अनि के गर्छ वेट कम गराउने काम गर्छ हाम्रो हैन। हाम्रो यो ब्रेन भनेको एकदम हेभी पार्ट हो, तर हाम्रो टाउको दुख्छ त दुख्दैन, अलि त्यसलाई वेटलाई के गरेछ त अलि रिड्युस गर्ने काम गर्छ हैन र, त्यसको वेट रिड्युस गर्ने काम भयो एउटा। अर्को के हुन्छ त, एउटा के गर्छ त हैन प्रोटेक्सन, मेकानिकल प्रोटेक्सन, यो सिएसएफ होइन चारैतिर छ, भित्र पनि हुन्छ सिएसएफ, अनि यो सब एरेक्नोइड स्पेस, यो सब एरेक्नोइड स्पेस छ नि, यो सब एरेक्नोइड स्पेस बाहिर पनि के हुन्छ त फ्लुइड आएको हुन्छ, कहाँबाट आउँछ त त्यही ट्युब ओपनिङ, 3वटा ओपनिङ छ नि, त्यो ओपनिङबाट बाहिरसम्म फ्लुइडहरू भएको हुन्छ। त्यो फ्लुइडले के गराउँछ त हैन, एउटा के गर्छ त मेकानिकल प्रोटेक्सन गर्छ, के त मेकानिकल प्रोटेक्सन है त के त मेकानिकल क्वेसन क्वेसन प्रोटेक्सन गर्छ, प्रोटेक्सन है त प्रोटेक्सन। न्युट्रिसन दिने काम नि काम गर्छ, अनि के गर्छ यसले
त्यहाँबाट वेस्ट प्रडक्टहरू छ भने त्यो वेस्ट प्रडक्टलाई इलिमिनेट गर्ने पनि काम गर्छ, एक्सक्रिएट पनि काम गर्छ। त्यहाँ के भइहाल्यो अर्को एक्सक्रिएसन, यही हो के। अनि एउटा के गर्नु त लाइट वेट गराउने पनि काम गर्छ यसले। यति कुरा हामीले सिएसएफको बारेमा पढौँ है त। सिएसएफको बारेमा यति पढ्दा पुग्छ हामीले। सिएसएफ भनेको अल्ट्रा फिल्ट्रेट अफ द ब्लड हो हैन। अनि एडल्टमा चाहिँ 150 ml भोल्युम हुन्छ लगभग एराउन्डमा, तर बच्चाहरूमा सानै हुन्छ, त्यसको अलिक भोल्युम कम हुन्छ है, त्यो याद गर्ने। बच्चाहरूमा होइन 150 ml, एडल्टमा भनेको 150 ml हो। त्यसपछि सिएसएफको फङ्सन हामीले पढ्यौँ, के त फङ्सन पढ्यौँ हैन, 2-3वटा फङ्सन, न्युट्रिसन दिने काम हैन, त्यसपछि एक्सक्रिएसन गर्ने काम पनि भइहाल्यो, एक्सक्रिएटेड प्रोडक्टहरू हटाउने काम गर्यो त्यसबाट। अनि त्यसपछि के हुन्छ भन्नाले हाम्रो अर्को के भइहाल्यो मेकानिकल प्रोटेक्सन। फ्लुइड छ चारैतिर, के छ त फ्लुइडभित्र केही राखेको छ भने अनि बाहिरबाट फोर्स लाग्यो भने त्यो फ्लुइडमा अलि तैरिन्छ कि तैरिँदैन, त्यही कुरा हो क्या हैन। डाइरेक्ट फोर्स लाग्दैन के, फ्लुइड छ भने यो त्यो फोर्स के हुन्छ चारैतिर के हुन्छ पुरै स्प्रेड हुन्छ हैन। र फ्लुइड भनेको फ्लुइडमा पढ्छौ नि तिमीहरूले, कहाँ एउटा फोर्स लाग्यो भने चारैतिर जान्छ कि जाँदैन, त्यो डाइरेक्ट कहीँ कुनै पनि पर्टिकुलर पार्टमा हाम्रो ब्रेनमा डाइरेक्ट फोर्स लाग्दैन, चारैतिर प्रेसर जान्छ है त। त्यही हो के भ्याल्यु मेकानिकल प्रोटेक्सनको काम भ्याल्यु। यति कुरा हाम्रो सेन्ट्रल नर्भस सिस्टम है त। अब सेन्ट्रल नर्भस सिस्टम कुरा सक्यो। अब यसको हामी क्वेसन पनि गर्नु छ थोरै होइन। क्वेसन यसबाट 2-3वटा मात्र म डिस्कस गर्छु, 2-4वटा गरौँ डिस्कस, त्यसपछि हामी पेरिफेरल नर्भस सिस्टम पढ्छौँ है त। क्वेसन अब ल क्वेसन हामी फर्स्ट क्लासमा मात्र क्वेसन गरेको थियो, त्यसपछि क्वेसन नै गरेको छैन हेर। अब हेर मेमोरी क्वेसन गरे, मेमोरी अथवा रिजनिङ अथवा के त क्यालकुलेसन इज रिलेटेड टु व्हिच लॉ, रिलेटेड टु व्हिच लॉ। अप्सन दिइहाल्छ तिमीहरूलाई, के त टेम्पोरल लोब, अर्को अप्सन दिइहाल्यो पराइटल लोब अथवा पराइटल लोब, अर्को अप्सन दिइहाल्यो अक्सिपिटल लोब, अर्को अप्सन दिइहाल्यो के त फ्रन्टल लोब। एन्सर के हुन्छ त फ्रन्टल लोब। एउटै क्वेसनमा धेरै क्वेसन छ यहाँ है त। के छ त मेमोरी, रिजनिङ, क्यालकुलेसन, यो केसँग रिलेटेड छ त फ्रन्टल लोब। अर्को क्वेसन यसमै सोधिदियो भने तिमीहरूलाई, अर्को के सोधिदियो भने पर्सनालिटीको कुरा सोध्न सक्छ त्यहाँ, के त यहाँ के हुनसक्छ अरमा पर्सनालिटी हुनसक्छ है त। अर्को के हुनसक्छ त मोटर कमान्ड हुनसक्छ, मोटर फङ्सन होइन र मोटर फङ्सन कुन लोबसँग एसोसिएटेड छ त फ्रन्टल लोबसँग। त्यसरी नै अब भिजन अप्सन सेम, अब भिजन इज रिलेटेड टु, भिजन इज यहाँ होइन त्यही गराउँछु, तल गराउँछु ल, के त भिजन इज रिलेटेड टु व्हिच लोब, रिलेटेड टु, त्यही सेम अप्सन छ भने ABCD है त सेम। माथि के हुन्छ त अब एन्सर के हुन्छ त हाम्रो टेम्पोरल लोब, फ्रन्टल लोब, अक्सिपिटल लोब। के हुन्छ एन्सर त अक्सिपिटल लोब होइन र एन्सर सी होइन। त्यसरी नै हियरिङ अनि के छ स्मेलको पनि सोधिदियो भने के भइहाल्यो हाम्रो के हुन्छ त टेम्पोरल लोब। अर्को एउटा राम्रो क्वेसन गराए तिमीहरूलाई, के त ब्रोकाज एरिया इज लोकेटेड इन अप्सन ए मा टेम्पोरल लोब, अप्सन बी मा के त फ्रन्टल लोब है त, अप्सन सी मा अक्सिपिटल लोब, अप्सन डी मा के बाँकी रहिहाल्यो हाम्रो पराइटल लोब। कुन लोबमा लोकेसन छ ब्रोकाज एरियाको? ब्रोकाज भनेको बोल्ने भनेको स्पिच मसलहरू चलाउनु पर्यो, मसल चलाउने मोटर एक काम भयो। मोटर काम कहाँ हुन्छ त हाम्रो कहाँ हुन्छ फ्रन्टल लोबमा। सबै मोटर कहाँ छ त फ्रन्टल लोबमा। अरू के छ सेन्सरी लोब छ। एन्सर के भ्याल्यो फ्रन्टल लोब। त्यसरी नै अब वेनिकेज एरिया सोधियो भने तिमीहरूलाई के हुन्छ एन्सर त
वेनिकेज भनेको टेम्पोरलमा क्वेसन त्यसरी सोध्छ वेनिकेज एरिया हाम्रो है त। अब त्यसपछि अर्को क्वेसन सोध्छ तिमीहरूलाई कर्पस क्यालोजम कुन ठाउँमा छ, कुन लोकेसनमा छ, कुन के को पार्ट हो, त्यसरी अब सेरिब्रमको कि सेरिबेलमको कि मिड ब्रेन कि पन्स के हुन्छ त आन्सर, के हुन्छ एन्सर, कर्पस क्यालोजम के हो त, कहाँ हुन्छ त, सेरिब्रममा लेफ्ट र राइट हेमिस्फियरलाई जोड्ने काम गर्छ। त्यो क्वेसन भइहाल्यो एउटा। अर्को क्वेसन हामी गर्छौँ। अब हामी के पढ्यौँ त, के पढ्यौँ हामी, अब टेलेन्सिफेलन सक्यौँ। डाइन्सिफेलनमा अब डाइन्सिफेलनमा टन्नै क्वेसनहरू सोधिरहन्छ तिमीहरूलाई। हेर डाइन्सिफेलनमा के सोधिरहन्छ त, अब के छ भन्नाले के सोध्छ तिमीहरूलाई, हाइपोथ्यालामसमा जस्तै अब रिले सेन्टर इज, यसरी के सोध्यो भन्नाले रिले सेन्टर इज अथवा रिले सेन्टर अथवा के त गेटकिपर अफ सेरिब्रम। एन्सर के हुन्छ, सिधै एन्सर लेखेँ मैले त, एन्सर के हुन्छ त, थ्यालामस। अर्को अप्सनहरूमा के दिन सक्छ त, इपिथ्यालामस, हाइपोथ्यालामस, अल दिन सक्छ है त। अप्सन अरू तिमीहरू बनाउन सक्छौ, एउटा इपिथ्यालामस एउटा हाइपोथ्यालामस। ल अर्को क्वेसन, इमोसन इज रिलेटेड टु, अप्सन सेम हुन्छ। अब इमोसन आइहाल्यो, अप्सन सेम छ। अब इमोसन इज रिलेटेड टु के त, इमोसनको कुरा सोध्यो। एन्सर के हुन्छ यसको, इमोसन केसँग रिलेटेड छ त, कुन, हाइपोथ्यालामससँग। एन्सर के हो त, हाइपोथ्यालामस हुन्छ हैन र, हाइपोथ्यालामस है त, हाइपोथ्यालामस। अनि अर्को क्वेसन सोधिदियो, लिम्बिक सिस्टम पनि के छ त, इमोसनसँग एसोसिएटेड हुन्छ है त, लिम्बिक सिस्टम पनि एसोसिएटेड हुन्छ। त्यो पनि याद गर्नु पर्यो तिमीहरूले। लिम्बिक सिस्टमकै पार्ट हो के त, हाइपोथ्यालामस। त्यो पनि कुरा मैले भनिसकेको छु। त्यसपछि हामी मानौँ के भयो, त्यो भयो। अब मिड ब्रेनबाट खासै क्वेसन सोधिरहेको हुँदैन तिमीहरूले, 4वटा कोलिकुलाई छ त्यहाँबाट। त्यसपछि एप्निस्टिक सेन्टर कहाँ छ, न्युमोट्याक्सिक सेन्टर कहाँ छ, त्यो सोध्छ तिमीहरूलाई हैन र, एप्निस्टिक सेन्टर। त्यसपछि रेस्पिरेटरी सेन्टर कहाँ छ, कार्डियक सेन्टर कहाँ छ, त्यो सोध्छ क्वेसन तिमीहरूलाई हैन। कहाँ छ त, मेडुलामा छ। एप्निस्टिक सेन्टर न्युमोट्याक्सिक के हुन्छ त, बोन्समा छ। त्यो त्यसरी सोध्छ। त्यसपछि तिमीहरूलाई के सोध्छ त, अब स्पाइनल कर्डको अब कहाँ छ, कहाँदेखि कहाँसम्म हुन्छ त, फोरामेन म्याग्नमदेखि लिएर L2 सम्म हुन्छ, L1 सम्म हुन्छ एडल्टमा है त, L1 सम्म हुन्छ। त्यसरी नै अब के सोध्यो भने तिमीहरूलाई, अब डोर्सल रुट कस्तो खाले, सेन्सरी हो कि मोटर हो कि मिक्स्ड हो। डोर्सल रुट कस्तो हुन्छ त, अलवेज सेन्सरी। डोर्सल रुट सेन्सरी, भेन्ट्रल रुट मोटर, स्पाइनल नर्भ मिक्स्ड है त। सेन्ट्रल कहाँ छ त, स्पाइनल कर्डभित्र छ है त। यसरी क्वेसनहरू तिमीहरूलाई टन्नै क्वेसनहरू आउँछ। पछि पनि हामी क्वेसन एउटा क्लासमा थुप्रै सेन्ट्रल नर्भस सिस्टम, होल नर्भस सिस्टमको क्वेसन एकैचोटि डिस्कस गर्छौँ है। आजको लागि यतिकै राखौँ है त।